ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। जेहि पर कृपा करहि जनु जानी कवियो रजिनर चावैवानी मोरी सुधारी शोषव भाति जासु कृपा नै कृपा गात्यो हराय नमः। परमात्मा ने नमः। कृष्ण चंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। पुराण पुरुषोत्तम भगवान का अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा गर्दै सत्संग गर्ने क्रममा नवम स्कन्द अगाडि बढिरहेका छौं। हामीले नवम स्कन्दको दोस्रो अध्याय आज प्रवेश गर्दैछौं। दोस्रो अध्यायमा मनुको जुन पुत्रहरूको वंश विस्तारहरू अगाडि बढिएको छ। जाउँ हेरौं के रहेछ। अगाडि बढौं। श्री शुकवाच सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, एवं गतेथ सुद्युम्ने मनुर्वैवस्वतः सुते पुत्र कामस्तपस्तेपे यमुनायाम सतम समः। यसरी आफ्नो छोरालाई जो सुद्युम्न, आफ्नो छोरो जुन सुद्युम्न छ, छोरो चाहिँ वन गइसकेपछि वैवस्वत मनुले फेरि अब के गर्नुभयो, पुत्रको इच्छा गर्नुभयो र यमुनाको तीरमा, यमुनाको तटमा बसेर, यमुनाको तटमा हैन, यमुनाको तीरमा गएर बसेर अब त्यहाँ चाहिँ के गर्नुभयो भन्दा 100 वर्षसम्म तपस्या गर्नुभयो। वर्षौं तपस्या गर्नुभयो। कसले भन्दा वैवस्वत मनुले। ध्यान दिइरहनु होला। यो यहाँ के भयो त भन्दा वैवस्वत मनुको अगाडिको अध्यायमा, पहिलो अध्यायलाई अलिकति यहाँ सम्झिनु पर्ने हुन्छ। वैवस्वत मनुको पहिला सन्तान भएनन्। सन्तान नभइसके पछाडि वशिष्ठले चाहिँ यज्ञ गराउनु भयो। वशिष्ठ ऋषिले यज्ञ गराइसकेपछि त्यही यज्ञमा गडबड भयो। वशिष्ठ के अरे वैवस्वत मनुकी पत्नीले चाहिँ गरेको हुनाले छोरी जन्मियो, इला। छोरी जन्मी, इला जन्मिसकेपछि फेरि वशिष्ठको तपोबलले सुद्युम्न बनाइयो। पछाडि फेरि शंकर भगवानको श्राप पाएको जंगलमा गएको भएर फेरि इला नै भइन्। पछि फेरि शंकरको भएको भएर भएको कथा अगाडि गयो। हो त्यो सुद्युम्न जो छोरो थियो, उनी चाहिँ अब आफ्नो पुत्रहरूलाई चाहिँ राज्य सुम्पेर जंगल गइसकेपछि फेरि ती बाउलाई भनौं वैवस्वतलाई चाहिँ पुत्र इच्छा गरेका कारण त्यो 100 वर्षसम्म बसेर यमुनाको तटमा तपस्या गर्नुभयो। तपस्यारत वैवस्वत मनुले जुन सन्तान प्राप्तिका लागि भगवान हरिको प्रार्थना पूजा अर्चना गर्न थाल्नुभयो। त्यसबाट 10 पुत्र प्राप्त भए। यी 10 पुत्रको नाम अगाडिको अध्यायमा बताइसकेको छ। इक्ष्वाकु, नृगशर्याति आदि गरेका, जसमा इक्ष्वाकु सबैभन्दा जेठा थिए। मनुपुत्र जो पृषद्र जुन थियो, कुलगुरु वशिष्ठले गाई पालनको लागि भनेर लिएर जानुभयो। गाई पाल्ने काममा लैजानुभयो। मनुपुत्र भनेको वैवस्वत मनुका 10 वटा छोरा मध्ये पृषद्र नाम गरेको छोरो थियो। उनलाई चाहिँ गुरुले, वशिष्ठ नाम गरेका आफ्नो कुलगुरुले चाहिँ आफ्नो गाईको रक्षा गर्न भनेर लिएर जानुभयो। त्यसैले गाईको रक्षा गर्न, गुरुको गोठमा भनौं, गुरुको संरक्षणमा भएका गाईको रक्षा गर्न रातिको समयमा बसिरहेका थिए गाईको रक्षा गर्न। एक दिन रातमा चाहिँ खुब पानी परिरहेको थियो। त्यसै बेलामा चाहिँ एउटा बाघ चाहिँ एकदम हानिएर आएर चाहिँ गोठभित्र पस्यो। गाई गोठभित्र। कसको गोठभित्र? वशिष्ठको गोठभित्र। बाघलाई चाहिँ देखेर सुतिरहेका गाई भनौं, ती रातको समयमा सुतिरहेका गाईहरू चाहिँ तर्सिए, भयभीत भए। त्यो यताउति भाग्न थाले गाईहरू यसरी भाग्न थालिसके पछाडि त्यो कुरा चाहिँ गाईहरू कराउन थाल्यो। त्यो कुरा चाहिँ यता जो पृषद्र थिए, जो गाई रक्षा गरेर बसिरहेका थिए, त्यो थाहा पाए। गाई यताउति दौडिन कराउन थालेको। त्यही समयमा बाघले एउटा गाईलाई चाहिँ के गर्यो, च्याप्पै पारेर पक्रियो, यानी कि समात्यो, टोक्यो, जे भने पनि। त्यसरी गाईलाई चाहिँ समातेको भएपछि गाई झन् धेरै चिच्यायो। त्यो
अब के भयो भन्ने थाहा पाएर रातको समय छ, घनघोर वर्षा भइरहेको छ, ताराहरू कुनै पनि लागेको छैन, बादल लागेको छ, अन्धकार अन्धमुष्टि भन्छ नि नेपालीमा, अन्धमुष्टिको अवस्था छ। वृषध्रले चाहिँ के गरे, अब त्यो बाघ छिरेको थाहा पाएर तरबारले चाहिँ यही बाघ होला भन्ने लागेर त्यो बाघ चाहिँ गाईलाई समातिरहेको बाघलाई सम्झेर चाहिँ त्यो तरबारले च्वाट मारेर हान्दाखेरि के भयो भन्दा बाघको कान काटियो, गाईको गर्दन काटियो, कैली गाईको गर्दन काटियो। भनेको अब यो हिसाबले हेर्ने हो भने बाघले चाहिँ गाईको गर्दन छेउछाउमा समातेको रहेछ भन्ने कुरा थाहा हुन्छ। बाघले गर्दन छेउछाउमा समातेको रहेछ, उनले चाहिँ बाघ भनेर सर्लकै हानेको। अब त्यहाँ रातको समय, पहिलो कुरो अन्धकार केही पनि देखेन, दोस्रो कुरो त्यहाँ हलचल भयो होला, भुलवश गल्तीले चाहिँ त्यो कैली गाईको गर्दन काटियो, शिर काटियो, गाई के अरे बाघको चाहिँ कान काटियो। जब वृषध्रले चलाएको त्यो जुन तरबारको टुप्पोले जुन कान काटिसकेपछि बाघको सातो गयो, त्यहाँबाट कान काटिएर बाघ रगत चुहाउँदै त्यहाँबाट भागो, गाईको गर्दन छिन्यो। गाईको गर्दन त छिन्यो, रातिको समयमा केही थाहा भएन, बाघ गयो, सबै गाईहरू आनन्दले रहे। भोलिपल्ट जब बिहान भयो तब आफूद्वारा त्यो तरबार हानिएर मारिएकी गाईलाई देखेर वृषध्रको होस नै उड्यो। अब आफूले बाघलाई भनेर तरबार हानेको, गाई पर्यो। पहिलो कुरो त गाईको हत्या गर्नु हुँदैन, त्यहाँमाथि तरबारले हानी यो त सबैभन्दा ठुलो पाप भयो सबैभन्दा। अब त्यहाँ अन्जानमा गोहत्या भयो, गोहत्या लागेछ, त्यो अपराध उनले गरेका थिए, अन्जानमा भएको थियो। तर पनि कुलगुरु वशिष्ठले चाहिँ के भनिदिनु भयो, श्राप दिँदै, त चाहिँ एकदम क्षत्रिय हुन पनि लायक छैनस्, त सबैभन्दा अधम मान्छेको जातमा सबैभन्दा अधम जात भइस्, त गो हत्या गर्ने कारण त शूद्र भइजा भनेर चाहिँ श्राप दिनुभयो। श्राप दिइसकेपछि, वशिष्ठले श्राप दिइसकेपछि वृषध्रले अञ्जुलीमा श्राप स्वीकार गरे। भन्नुको मतलब हात जोडेर उसले आफूले गरेको गल्तीको स्वीकार गरे। त्यस पछाडि ऊ आफ्ना इन्द्रियहरूलाई बसमा राखेर मुनिहरूलाई खुसी बनाउनको लागि चाहिँ ब्रह्मचर्य व्रत धारण गरेर रहन थाले। सबै प्राणीहरूमा मित्रताको भाव समान रूपले गर्न थाल्थे। वृषध्रले चाहिँ त्यो श्राप पाइसकेपछि अनि परम शुद्ध भगवान वासुदेवको भक्ति गर्न थाले र वासुदेवमै नै हर क्षण हर भक्ति चित्त लगाउन थाले, वासुदेवकै भजन गर्न थाले। भोगमा आसक्ति नगर्ने एवं राग द्वेषले चाहिँ एकदम रहित भएका ती वृषध्रलाई चाहिँ शरीरलाई आवश्यक पर्ने पनि जिन्तिन प्राण बचाउनको लागि मात्रै पदार्थहरू ग्रहण गर्थे। संग्रह भन्ने कुरा केही पनि गर्दैनथे, केही कुराको पनि संग्रह गरेका थिएन, न शरीर पोषणको लागि न आफूलाईको लागि कसैको लागि पनि उनले संग्रह गर्दैनथे। भाग्यवश जे मिल्थ्यो त्यही नै खान्थे, त्यसैबाट जीविका चलाउँथे। केवल प्राण धान्नको लागि मात्रै उनी बाँचिरहेका थिए, केवल प्राण धान्नको लागि मात्रै खान्थे, खानको लागि बाँच्ने होइन, बाँच्नको लागि खाने काम भइरहेको थियो। वृषध्रको सिधा भाषामा भन्यो भने मनलाई सर्वात्मा भगवानमा लगाउनु भएको थियो, एकदम स्थिर भइसक्नु भएको थियो, इन्द्रियहरूलाई नियन्त्रित गरिसक्नु भएको थियो। आत्मज्ञानद्वारा सन्तुष्ट भएका वृषध्र पृथ्वीमा त्यो के भन्छ, कहिले जड जस्तो, कहिले चाहिँ अन्धो जस्तो, कहिले बहिरो जस्तो आदि इत्यादि, जड अन्ध बधिर, जड भनेको जड जस्तो मूर्ख जस्तो, अन्धो जस्तो, बधिर भनेको बहिरो जस्तो भएर चाहिँ पृथ्वीमा भ्रमण गर्न थाल्नुभयो। यसरी आफ्नो जीवन निर्वाह गरिरहेका वृषध्रले एक दिन वनमा लागेको आगोमा आफू गइरहेको बेलामा केही मतलब नगरिकन त्यही आगोमा आफ्नो शरीरलाई चाहिँ त्याग गर्नुभयो, परमात्मामा गएर आफू मिल्नुभयो, आफ्नो आत्मा गएर परमात्मामा मिल्यो। उहाँको जीवन कहानी यही नै समाप्त हुन्छ। त्यसै गरी इक्ष्वाकुहरूमा चाहिँ सबैभन्दा कान्छोको थिए कवि। नामहरू पहिलो अध्यायमा आइसकेको छ, यो दोस्रो अध्यायमा उनीको वंश विस्तार मात्रै आउँछ है। कवि थिए कान्छो, सबैभन्दा कान्छो कवि। कवीर किशोर अवस्थामा नै विरक्त थिए, विषयहरूमा कुनै आसक्त नभएका, आनन्द कान्छै सानै बच्चैमा पनि उनको त्यो अवस्था थियो। राज्य छोडेर एकदम बन्धुबन्धका साथ जङ्गलमा गएर एकदम भगवानलाई हर क्षण सम्झेर आफ्नो ध्यान केवल भगवानमै लगाउँदै उहाँले पनि कुनै गृहस्थ आश्रम यताउति नगरिकन, राज्यहरू केही सञ्चालन नगरिकन नै किशोर अवस्थामा नै भगवानलाई प्राप्त गर्न जङ्गलतर्फ बसेर ध्यान गरेर भगवानलाई प्राप्त गर्नुभयो। कविको पनि वंश यहीँ नै सकियो। मनुका पुत्र अर्का थिए कुरुष। कुरुषबाट उत्तर देशका रक्षक भनेर ब्राह्मण प्रेमी एकदम धर्मिष्ठ कारुष नाम गरेका क्षत्रियहरू उत्पन्न भए। त्यही समयदेखि कारुष नाम गरेका क्षत्रियहरूको भित्र
कारुसवाला क्षेत्रीयहरूको वंश विस्तार भयो। मनुपुत्र धृष्ट हुनुहुन्थ्यो, अर्का मनुपुत्र। मनु भनेका को हुनुहुन्छ भन्ने कुरा त थाहा छ नि, वैवस्वत मनुको बारेमा आइरहेछ है। वैवस्वत मनुको 10वटा पुत्रहरूको वर्णन आइरहेको छ। धृष्टका छोरा धार्ष्ट भए, धार्ष्ट। यिनबाट पनि क्षत्रियहरू, धार्ष्ट नामका क्षत्रियहरू उत्पन्न भए, पुत्रहरू उत्पन्न भए। अनि उनीहरूले यही पृथ्वीमा त्यही आफ्नो शरीरद्वारा चाहिँ ब्राह्मणत्व प्राप्त गरे। ध्यान दिइरहनु होला, क्षत्रिय भएर जन्मिने पनि, त्यही भएर जन्मदा कोही पनि ब्राह्मण क्षत्रिय वैश्य कुरै छोडिदिनुहोस्, जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भने जस्तै यहाँ चाहिँ उनीहरू दृष्ट नाम गरेका उसबाट जन्मिएका क्षत्रिय पुत्रहरू उत्पन्न भएर पनि उनीहरूले आफ्नो शरीरद्वारा चाहिँ ब्राह्मणत्व प्राप्त गरे। उनीहरूले ब्राह्मण बने, उनीहरू क्षत्रिय भएर जन्मेर पनि। भनेपछि यहाँ कुनै जन्मजातले चाहिँ हुनेवाला होइन, यहाँ चाहिँ कर्मद्वारा, आफ्नो गहिराइद्वारा, आफ्नो भोगाइद्वारा, आफूले चाहिँ गरेको अध्ययनद्वारा, साधनाद्वारा आफ्नो चाहिँ त्यो पद प्राप्त हुने रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। अर्का पुत्र जो मनुका पुत्र थिए नृग, नृगका छोरा सुमति, सुमतिका छोरा भूतज्योति र उनका छोरा वसु। यसै गरी वंश विस्तार बढ्दै जान्छ। वसुका पुत्र प्रतीक, प्रतीकका पुत्र ओघवान, ओघवानको चाहिँ ओघवान नाम गरेकै अर्को छोरो, ओघवानको छोरो ओघवानै हो भयो है, बाउकै नाम चाहिँ छोरालाई रहेछ यहाँ। ओघवानको छोरा ओघवान नै र एउटा छोरा र ओघवती नाम गरेको एउटी छोरी पनि जन्मे। कसको? ओघवानको। ओघवतीलाई सुदर्शनले विवाह गर्नुभयो। मनुका पुत्र अर्का हुनुहुन्थ्यो, अर्को पुत्र हुनुहुन्थ्यो नरिष्यन्त, नरिष्यन्तका छोरा चित्रसेन, चित्रसेनका ऋक्ष, ऋक्षका छोरा मिढभान, मिढभानका छोरा कुर्च, कुर्चका छोरा इन्द्रसेन भए। यो वंश विस्तार मात्रै हो, यसमा धेरै केही बुझ्नुपर्ने, गाह्रो नबुझिने कुराहरू केही छैन है। इन्द्रसेनबाट चाहिँ वितिहोत्र जन्मिए, वितिहोत्रबाट सत्यश्रवा जन्मिए र सत्यश्रवाबाट उरुश्रवा जन्मिए, उरुश्रवाबाट देवदत्त नाम गरेको पुत्र जन्मिए। देवदत्तबाट अग्निवेश्य नाम गरेका छोरा जन्मिए। अग्निवेश्य नाम गरेका छोरा चाहिँ अग्निको अंशको रूपमा जन्मिएका थिए। भगवान अग्नि नै अग्निवेश्य नाम गरेर देवदत्तबाट जन्मिनु भएको थियो, अग्निको अंश स्वरूप। यिनै अग्निवेश्य पछि गएर कानिक र जातुकर्ण्य नामले चाहिँ प्रसिद्ध हुनुभयो। कानिक र जातुकर्ण्य भन्नु र अग्निवेश्य भन्नु एउटै व्यक्तित्वको नाम हो भन्ने कुरा यहाँ बुझ्नुपर्ने छ। अरू त्यस्तो धेरै नबुझिने केही छैन। हे राजा परीक्षित भन्नुहुन्छ सुखदेव स्वामी राजा परीक्षितलाई, अग्निवेश्यबाट आग्निवेश्यायन नामक ब्राह्मण गोत्रको चाहिँ प्रारम्भ भयो। आग्निवेश्यायन, वेश्यायन अग्नि है, अग्निवेश्यबाट जन्मिएका आग्निवेश्यायनबाट ब्राह्मण गोत्रको प्रारम्भ भयो। नरिष्यन्तको वंश विस्तार पनि लगभग यसै गरी अगाडि बढ्यो भन्दै नरिष्यन्तको पनि यही नै टुङ्गिन्छ। त्यस पछाडि अर्का छन् मनुका पुत्र दिष्ट, दिष्टका छोरा नाभाग। यी नाभाग चाहिँ पछाडि जुन नाभागको कथा आउँछ यिनी भन्दा भिन्न हुन् है। यी नाभाग तीवाला नाभाग होइन, नाभागजीको कथा आउँछ नि तीवाला नाभागजी होइन, यहाँ अर्कै नाभाग हुन्। यिनी दिष्टका छोरा हुन् र कृषि वाणिज्य आदि कर्म गरेका हुनाले यिनले पछि यिनी चाहिँ क्षत्रियबाट वैश्य भए। अघि यही वंशमा यिनै वैवस्वत मनुको वंशमा अघि एउटा चाहिँ क्षत्रियबाट ब्राह्मण उक्ल्यो। यिनी चाहिँ फेरि कृषि वाणिज्य गर्ने हुनाले यिनको कर्म अनुसार जातीयता, ध्यान दिइरहनु होला, जन्मको आधारमा होइन कर्मको अनुसार जातीयता हुने हुनाले यिनको चाहिँ यहाँ हेर्नुहोस् है, कर्म अनुसार वैश्यताम, यिनले कर्म त्यस्तै गर्थे। के गर्थे? कृषि वाणिज्य आदि कर्म गर्नेलाई वैश्य भनेको छ। त्यसैले यिनी चाहिँ क्षत्रियबाट वैश्य भए। यो कुरा इम्पोर्टेन्ट छ, कहीँ काम लाग्छ, तिबिरहनु होला। यिनका छोरा भलन्दन भन्ने छोरा भए। अनि तिनीबाट वत्सप्रीति नाम गरेका अर्का छोरा पनि जन्मिए होइन। वत्सप्रीतिका छोरा प्रांशु, प्रांशुका छोरा प्रमति, प्रमतिका छोरा खनित्र, खनित्रका छोरा चाक्षुष, चाक्षुषका छोरा विभिमसती, विभिमसती नाम गरेका भए। विभिमसतीका छोरा रम्भ र यिनका छोरा फेरि खनिनेत्र भनेर जन्मिए। यिनी अत्यन्त धार्मिक थिए र यिनका छोरा करन्धम, करन्धम नाम गरेका छोरा जन्मिए जो राजा भए। करन्धमका छोरा अभिक्षित, अभिक्षितका छोरा मरुत, चक्रवर्ती राजा हुनुभएको थियो। मरुत राजाको यज्ञको बारेमा तपाईहरूले कतै कतै सुन्नु भएको छ भने यिनै मरुत हुन्। यिनले चाहिँ अत्यन्तै महायोगी
सम्वर्तले चाहिँ मरुतलाई चाहिँ यज्ञ गराउनु भएको थियो। सम्वर्त जो हुनुहुन्थ्यो महायोगी सम्वर्त, उहाँले मरुतलाई यज्ञ गराउनु भएको थियो। मरुतको यज्ञ यस्तो थियो, सुनै सुनले बनेका सम्पूर्ण पात्रहरू, यज्ञ पात्रहरू सबै सुनले सुनले बनेका। मरुत राजाको यज्ञ त्यस्तो डेन्जर यज्ञ गर्नुभयो, त्यस्तो दिव्य यज्ञ है। मरुतले गरेको यज्ञमा चाहिँ संसारमा त्यस्तो यज्ञ न भूतो न भविष्यति भने जस्तो, न त्योभन्दा अगाडि कसैले त्यस्तो यज्ञ गरेको थियो, न त्योभन्दा पछाडि कसैले गर्यो त्यस्तो यज्ञको वर्णन, जहाँ चाहिँ आउने ब्राह्मणहरूलाई दक्षिणाले चाहिँ पुगो अब चाहिँदैन भन्ने गरी दक्षिणा दिएर पठाउने, ब्राह्मणहरूलाई यथेष्ट दक्षिणा पुगो भन्ने गरी दक्षिणा दिने के, ल दिइरहने ल ब्राह्मणले पुगो अब मलाई दक्षिणा चाहिँदैन भनेपछि अनि बल्ल बिदाई गर्ने। अनि खाना आउने मान्छेलाई खाएको छ अब पुगो बाबा, अब म एक रति एक गेडो पनि खान सक्दिनँ भन्ने गरी खुवाउने, त्यस्तो यज्ञ है। अनि इन्द्रलाई सोमरस पान गराएर, इन्द्रलाई चाहिँ सोमरस पान गराएर चाहिँ तृप्त बनाएका, इन्द्रलाई जति सक्दो पिलाउने इन्द्रलाई है, त्यस्तो यज्ञ भएको थियो। ब्राह्मणहरू ऋत्विजहरूलाई यथेष्ट दक्षिणा पान भोजन आदि मागेको कुरा पाउने त्यस्तो यज्ञ भएको थियो। त्यस यज्ञमा स्वयं मरुदगण त भोजन पस्किने काममा लागेका थिए, मरुदगणै भोजन पस्किने लागेका थिए, जसलाई चाहिँ भ्याइ नभ्याइ थियो। अनि विश्वदेवहरू हुनुहुन्थ्यो, उहाँहरू सभासद भएर आउनुभएको थियो। यज्ञको सभासद हुन्छ कि, यज्ञमा धेरै धेरै पदहरू हुन्छ, त्यसमध्ये सभासद नाम गरेका पदमा विश्वदेवहरू हुनुहुन्थ्यो। मरुतका चाहिँ दम नाम गरेका छोरा भए। दमको राज्यवर्धनको सुधृतिका नर नाम गरेका छोराहरू। वंश विस्तार हुँदै गयो, सबै वंश विस्तार नै छ, त्यस्तो धेरै केही छैन, अलिअलि बुझ्ने कुराहरू छन्, यहाँ जान्ने कुराहरू छन् है, कसको को वंश विस्तार भयो भन्ने कुरा बुझ्नुपर्छ। नर जो हुनुहुन्थ्यो उहाँको केवल नाम गरेको, केवलका पुत्र बन्धुमानका छोरा बेगमानका छोरा बन्धुका छोरा तृणबिन्दु, यिनीहरू चाहिँ राजा भयो। तृणबिन्दुलाई चाहिँ अलम्बुसा नाम गरेकी अप्सराले बिहा गरिन् होइन। एकदम तृणबिन्दु चाहिँ जो छन् गुणहरूले युक्त थिए, अत्यन्तै राम्रा थिए, अत्यन्तै सुन्दर पनि थिए, गुण पनि थिए, त्यही भएर अप्सराले विवाह गरिन्। तृणबिन्दुको अलम्बुसा नाम गरेकी अप्सराबाट 3वटा पुत्रहरू जन्मिए। इडबिडा नाम गरेकी एउटी छोरी जन्मिन्। इडबिडालाई चाहिँ विश्रवाले विवाह गर्नुभयो। विश्रवाले आफ्ना पिताजी जो योगेश्वर पुलस्त्यबाट चाहिँ उत्तम विद्या प्राप्त गर्नुभएका थियो, उहाँले चाहिँ तृणबिन्दुकी छोरी तृणबिन्दु र अलम्बुसाबाट जन्मिएकी इडबिडालाई विवाह गर्नुभयो र उनकै गर्भबाट को जन्मिनु भयो? विश्रवा र इडबिडाबाट कुबेरको जन्म भयो है। ध्यान दिइरहनु होला, कुबेरको पुत्र आमा बुवाको नाम यसरी ध्यान दिनुपर्छ। हजुरबाउ हजुरआमा अब सबै खलकै पत्ता लाग्यो। अब तृणबिन्दुका विशाल, शून्यबन्धु र धूम्रकेतु नाम गरेका 3वटा छोरा अरू पनि हुनुभयो। के अरे 3वटा छोराको माथि नाम 3वटा छोरा एउटी छोरी भन्नुभएको थियो। छोरीको वंश विस्तारबाट कुबेरसम्म जन्म भयो यहाँ बताइदियो। अब 3वटा छोरा को जन्मिनु भयो भन्दा विशाल, शून्यबन्धु र धूम्रकेतु नाम गरेका 3वटा छोरा। जेठा छोरा विशालले चाहिँ तृणबिन्दुको वंश विस्तारलाई अगाडि बढाउनु भयो र उनले चाहिँ वैशाली नाम गरेको सुन्दर नगरी पनि खडा गर्नुभयो। विशालका छोरा हेमचन्द्र, तिनका छोरा धूम्राक्षका छोरा संयमका कृशाश्व र कृशाश्वका चाहिँ संयमका चाहिँ कृशाश्व र देवज 2टा छोरा। संयमका चाहिँ है, संयमका छोरा 2टा हुनुभयो, कृशाश्व र देवज नाम गरेका 2वटा छोरा जन्मिनुभयो। कृशाश्वका सोमदत्त नाम गरेका छोरा जन्मिनुभयो। भगवान योगेश्वरको आश्रय लिएर उनले पनि अश्वमेध यज्ञ गरेर भगवानलाई खुसी बनाउनु भएको थियो। पछि भगवानकै सर्वोत्तम गतिलाई प्राप्त गर्नुभएको थियो। कसले? कृशाश्वका छोरा सोमदत्तले। सोमदत्तका छोरा सुमति हुनुभयो र सुमतिका छोरा जन्मेजय हुनुभयो। यी सबै राजाहरू एकदम यही वंश विस्तार चाहिँ मनुका वंश विस्तारमा अगाडि बढ्दै गए र यी सबै राजाहरूले चाहिँ तृणबिन्दु लगायतका अगाडिका पुस्ताहरूको कीर्तिलाई विस्तार गर्ने, कीर्तिलाई फैलाउने काम गरे। कसैले पनि आफ्नो वंशको कीर्तिलाई घट्ने काम भने गरेनन्। उनीहरूले सबैले आफ्नो कुल परम्परा कीर्तिहरूलाई बढावा दिने काम गरे। यसरी वंश विस्तार यहाँसम्म गरिन्छ। इति श्रीमद् भागवती महापुराणे पारमहंस्यां संहितायां नवम स्कन्धे 2य अध्याय, नवम स्कन्धको दोस्रो अध्यायमा यो वंश विस्तार, मनुका पुत्रहरूको वंश विस्तार गरिएको र केही छोटो छोटो प्रसङ्ग कथा पनि जोडिएको यो अध्यायलाई
पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्णम श्री कृष्णार्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।